गयो ओहो अब वासआउट भयो दर्शन माने बाबु यहाँ हिजो सन्च दुइटै थियो हेर्नु तर धेरै जस्तो चाहिँ भालु खोलामा युज गरिन्छ किनभने त्यो बाढी आउँदा दुई तिन दिनसम्म सङ्लिँदैन छ त्यो दुई तिन दिन सङ्लिँदैन अब आज आयो दुई तिन दिनसम्म यतिकै हुन्छ यो मात्रै लाउनु भालु खोलामा भालु खोलाको चाहिँ अहिले पर्याप्त पानी छ पर्याप्तै छ भन्नु सबै यति हामी लगाएर पनि बाहिर गइरहेछ उहाँले यो पाइप फर्काउँदै हुनुहुन्छ यो बाहिर निकाल्नु पर्ने हो है ओहो यसरी पानी परिरहेको अवस्थामा उहाँले यो पाइपलाई साइड लगाउनु भएको छ यस्तो लेदो पानी आइरहेको छ अहिले धमिलो पानी छ यसरी चाहिँ यो पाइपलाई मोडेर तोडेर फनफन घुमाएर होइन अब सङ्लो पानी पस्ने भयो भालु खोलाको पानी अत्यन्त कञ्चन सङ्लो छ अहिले यो पानी पर्दाखेरि पनि यो अलिकति कस्तो पनि हुँदोरहेछ नि यो छेउछाउमा जङ्गल भयो त्यो हिसाब भयो भने बाढी आयो भने पनि चाहिँ पानी धमिलो नहुँदो रहेछ त्यसले एक प्रकारको फिल्टर जस्तै गर्दोरहेछ भन्ने मलाई लाग्छ किनभने फेरि एकचोटि नमस्कार दर्शक महानुभाव एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु यो धुम्म धुम्म परेको आकाश अनि यहाँले कतै कतै देखिरहनु भएको छ अलिकति भेलबाडी जस्तो हो दर्शक महानुभाव यो दृश्य देखेर थाहा पाउनुभयो म कहाँ छु र यहाँलाई कहाँ लाँदैछु र कुन ठाउँको दृश्य देखाइरहेको छु भन्ने बारेमा पक्कै पनि यहाँले अन्दाज लगाइसक्नु भयो हो आज म यहाँलाई यो भालु खोला र सेउटी खोलाको जो दोभानमा आइपुगेको छु र यहाँ बर्खायाममा बाढी आउँदाखेरिको मुहानको अवस्था कस्तो हुँदो रहेछ अनि कसरी यहाँको व्यवस्थापन हुँदो रहेछ भन्ने बारेमा म यहाँलाई लिएर आउँदैछु जानकारी दिनका लागि र खासमा भन्नुपर्दा जुन सेउटी खोलाको यो तल बनेको धन्यवाद ट्याङ्की छ धन्यवाद ट्याङ्कीमा पानी कटाउने ठाउँ छैन त्यहाँ नजिकै र पानी पर्यो र भेल बाढी यसरी आयो भने त्यहाँबाट लगभग 2 किलोमिटर हिँडेर आउनुपर्नेछ गाडी सवारी साधनहरू आउन सक्दैन दर्शक महानुभाव यो क्रममा यो क्षेत्रको पानीको रेखदेख गर्नुहुने हाम्रो डिके राईज्यू आइपुग्नु भएको छ मैले यहाँ देखिरहेको छु ट्याङ्कीमा यो इन्टेकमा यो इन्टेक भनेको भालु खोलाको सबैभन्दा ठुलो धरानमा अहिलेसम्म बनेको इन्टेक सबैभन्दा ठुलो भनेर भनिएको छ र यहाँनिर भेल बाढी देखिरहनु भएको छ भालु खोलाको अवस्था के छ अनि सेउटी खोलाको अवस्था के छ भन्ने बारेमा म यहाँलाई जानकारी दिन्छु र पानी पर्दाखेरिको अवस्था कस्तो हुँदो रहेछ यहाँको यो बारेमा म यहाँलाई जानकारी दिन यहाँ अहिले उपस्थित भएको छु यहाँ डिके राईज्यू पनि आइपुग्नु भएको छ र यो अहिले ट्याङ्कीमा तल उहाँले पानी वास आउट गरेर आउनुभएको छ अरे धमिलो पानी पसेकोले र पानी कटाउनका लागि निकै समस्या हुने गरेको छ दर्शक महानुभाव किनभने टाढा छ मुहान टाढा भएकोले चाहिँ उहाँलाई त्यहाँबाट आउनका लागि पनि कम्तीमा पनि 2 किलोमिटर टाढा हिँड्नुपर्ने हुन्छ यसरी आउनु भएको छ भर्खरै दर्शक महानुभाव यो सेउती खोला उर्लिएर आएको छ अहिले पानी लेदो जन्ने नै छ भन्नुपर्छ तर यो ठ्याक्कै यतातिर चाहिँ भालु खोलाको पानी चाहिँ त्यस्तो बाढी आएको देखेको छुइनँ मैले यहाँलाई भन्नैपर्छ सामान्य रूपमा पानी निकै सफा छ तर अलिकति कस्तो खालको देखिरहेको छु दर्शक महानुभाव यो भालु खोला निकै ठुलो एउटा पानीको स्रोत क्षेत्र रहेछ किनभने यहाँ यति धेरै पाइप देखिरहनु भएको छ यहाँहरूले भालु खोलामा पनि पानी परेपछि त बढ्ने त स्वाभाविकै हो तर अहिले भालु खोलाको पानीको अवस्था चाहिँ निकै सफा नै छ र यो पानीलाई मजाले फर्काउनु मुहानतिर फर्काउन सकियो भने यो पानी चाहिँ उपभोग गर्न सकिने खालको देखिन्छ दर्शक महानुभाव अहिले त्यस्तो खालको भेल देखिएको छैन सेउटी भने चाहिँ अत्यन्त ठुलो छ पानी बाढी आइरहेको छ अहिले र आज बिहानदेखि अत्यन्त ठुलो पानी परिरहेको छ धरान आसपासको क्षेत्रमा म यहाँलाई यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव यहाँ देखिरहनु भएको छ यहाँ पानी मजाले झरिरहेको छ अहिले अलिक भालु खोला अलिक सफा रहेछ र यहाँ उहाँले वास आउट गर्दै हुनुहुन्छ यो ट्याङ्की पानी चाहिँ फुल गइरहेको छ अहिले तर धमिलो गयो
Oh, abo wasod bhayo darshak mahanubhav bhayo. Wasod bhayo rheko cha darshak mahanubhav. यो पानी को यो जुन फोर पानी छ धमिलो पानी छ त्यसलाई कटाउनका लागि यसरी यहाँ वाश आउट गर्नु पर्दो रहेछ दर्शक महानुभाव यहाँ उहाँले यसरी गर्दै हुनुहुन्छ ढिकेर आइज्यू निकै सङ्गलो सङ्गलो देखिएको छ ट्याङ्कीमा यो पछिल्लो समय चाहिँ उहाँले एक्लै मुहान मा सुधार गर्नुपर्ने नसकिरहेको अवस्था र हामीले केही सहयोग गरेका थियौँ उहाँलाई र त्यस पछाडि गरिएन तल पानी कटाएर आउनुभयो एक झर्को पसो अहिले चाहिँ अहिले त अब सेउती चाहिँ आउट गरिदिने हो भालु खोला लगाउनु भालु खोलामा चाहिँ सफा छ ठिकै छ त्यो त चल्छ हेर्नुहोस् तल आउनु सँगै चल्छ होइन पानी चल्छ भनेपछि अहिलेसम्म सेउतीको मात्रै हो कि दुइटैको युज गरेर हिजोसम्म चाहिँ दुइटै थियो हेर्नुहोस् तर धेरै जस्तो चाहिँ भालु खोला मात्रै युज गरिन्छ किनभने त्यो बाढी आउँदा दुई तिनसम्म सङ्लिँदैन सेउती दुई तिन दिन सङ्लिँदैन अब आज आयो दुई तिन दिनसम्म यतिकै हुन्छ यो मात्रै लाउनु भालु खोला मात्रै भालु खोलाको चाहिँ अहिले पर्याप्त पानी छ पर्याप्तै छ भन्नुहोस् सबै यति हामी लगाएर पनि बाहिर गइरहेको छ ठिकै छ भनेपछि तल चाहिँ वास गरेर आउनुभयो हजुर तर दुइटै यता फिल्टरमा पनि ट्याङ्कीमा पनि पुरै खोलेर आएको छोडिदिनु भयो हजुर फिल्टरको अवस्था कस्तो त्यहाँ फिल्टर ठिकै छ तपाईँ हामी अस्ति सफा गरियो पछि मैले फेरि एकचोटि यसो गरेँ भनेपछि ठिकै छ हजुर त्यताबाट पाइप जोडेर हान्यो भने त राम्रो हुने रहेछ होइन अँ ठुलो पाइप त्यो फरेर हान्नुभयो झन् राम्रो हुन्थ्यो तिनबाट हान्यो भने तर चलिरहेछ अब पछि धेरै मैला पस्यो भने चाहिँ के हुन्छ हेर्नु दर्शक महानुभाव भने म यहाँलाई यो वास आउट भइरहेको छ पानी त्यस्तो खासै त छैन तर सफा नै छ र पनि उहाँले यहाँ वास आउट गर्नुभएको छ अब हामी म यहाँलाई सिधै लिएर जाँदैछु सेउती खोलातर्फ सेउती खोलाको मुहानको पछिल्लो अवस्था के छ र उहाँले भन्नुभयो जस्तै सेउतीमा पानी पर्यो र बाढी आयो भने दुई तिन दिनसम्म चाहिँ त्यो पानी धमिलो सङ्लिँदैन अरे त्यसले गर्दा अहिले उहाँले चाहिँ यो भालु खोलाको पानीलाई मात्रै युज गर्ने भनेर भन्नुभएको छ त्यहाँ पाइपको अवस्था के छ त्यहाँ कतिको पुरियो अथवा के भयो भन्ने बारेमा यहाँलाई लिएर जाँदैछु म सङ्लो छ भालु खोला निकै गजब लागिरहेछ मलाई किनभने यो एउटा एक प्रकारको चाहिँ सङ्लोपन छ यस्तो बर्खामा पनि अगाडि हाम्रो डिके राईज्यू र त्यसै गरी हाम्रो राजभाइको यात्रा अगाडि बढिसकेको छ म पिछा गर्दैछु खोला को आवाज सुनिरहनु भएको छ गुटुङ टुङ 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 बजिरहेको छ सेउती खोला म के भन्न चाहन्छु भने दर्शक महानुभाव यो धन्यवाद ट्याङ्कीमा पानी जुन एउटा खोलामा लिएर आउँदाखेरि फर्काउनु पर्ने जुन छ अवस्था त्यसको लागि चाहिँ उहाँ यहाँसम्म चाहिँ 2 किलोमिटर दौडेर आउनुपर्ने हुन्छ दिउँसो त आउनुहुन्छ ठिकै छ राति समस्या छ कि र यसको लागि चाहिँ मलाई के लाग्छ भने ट्याङ्कीको नजिकै एउटा वास आउट गर्ने ठाउँ जुन चाहिँ खोलाको धमिलो पानी काट्ने ठाउँ बनाइदिनुपर्छ भन्ने मलाई लाग्छ त्यसो गर्दाखेरि चाहिँ उहाँ यो भेलबारीमा यो जोखिम मोलेर कुदेर आउनु पर्दैन यहाँ र उहाँले सहजै त्यहीँबाट पानी तर्काउन सक्नुहुनेछ धमिलो पानी ट्याङ्कीमा पस्दैन अब यो त्यसो गर्नुपर्ने हो तर त्यो भएको छैन अहिले धरान पछिल्लो समय डेङ्गुबाट आक्रान्त भइरहेको छ डेङ्गुले मानिसहरूको मृत्यु समेत भएको छ र हरेक घर जस्तोमा प्रायः धरानमा बजार क्षेत्रमा डेङ्गु सङ्क्रमण भएको छ र केही वडाध्यक्षज्यूहरू पनि डेङ्गु सङ्क्रमण भएर चाहिँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ र यस्तो बेलामा मेयर हर्क साम्पाङले फेरि वृक्षारोपण अभियानलाई निरन्तरता दिइरहनु भएको छ हुन त हो यो झरी बादल बर्खायाममा वृक्षारोपण गर्नु राम्रो हो 25 लाख बिरुवा रोप्ने उद्घोष मेयर साहबको छ र त्यो उद्घोषलाई मिट गर्नका लागि उहाँ बिहान बेलुका अफिस टाइम बाहेक खटिरहनु भएको छ दर्शक महानुभाव तर अहिले यो बर्खामा पानी पर्याप्त भए पनि अझै पनि धरानमा खानेपानीको समस्या
काका कुल बनिरहेको अवस्था छ भनेर चाहिँ जनगुनासोहरू आइरहेका छन्। त्यसैले म के भन्छु भने अलिकति यस बारेमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र यो पानीको मुहान क्षेत्रको जुन बर्खायाममा खटाइएको त छ मान्छे हैन, खटाइँदाखेरि पनि चाहिँ अब त्यो कसरी खटाइएको छ, उहाँहरूले कसरी काम गरिरहनु भएको छ, एक्लैले यत्रो ठुलो खोलासँग पैँखेजोरी गर्न सक्नुहुन्छ हुन्न, यो कुरामा पनि ध्यान दिएर कर्मचारीलाई विशेष रूपमा चाहिँ उहाँले यहाँ नगरपालिका धरानुपा महानगरपालिकाले पनि व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ। यहाँ हेर्नुहोस् त यसरी यत्रो बारीमा अहिले धमिलो पानी पस्छ भनेर उहाँले यो पाइप फर्काउँदै हुनुहुन्छ, यो बाहिर निकाल्नुपर्ने हो है। ओहो यसरी पानी परिरहेको अवस्थामा उहाँले यो पाइपलाई साइड लगाउनु भएको छ, यस्तो लेदो पानी आइरहेको छ, अहिले धमिलो पानी छ। त्यसैले म के भन्न चाहन्छु भने यस बारेमा पनि अलिकति अलिक ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। पानीको प्रेसर गजबै छ अहिले र यहाँ उहाँले एक्लै बोकेर यसरी म्यानेज गरिरहनु भएको छ। उहाँले यहाँ यसरी पोल्टाएर राख्दै हुनुहुन्छ जस्तो मान्नु भयो। भालु खोलाको पानी नै काफी छ अहिले, ढुङ्गा बगाइरहेको अवस्था, यहाँ आवाज त्यस्तो आइरहेको छ। त्यसैले म के भन्न चाहन्छु भने धन्यवाद ट्याङ्कीमा विशेष गरेर चाहिँ त्यही ठाउँमा पानी काट्ने वातावरण बनाए चाहिँ राम्रो हुन्थ्यो, त्यहाँनिर चाहिँ त्यो खालको पाइप म्यानेज गऱ्यो भने चाहिँ साह्रै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। यहाँ आएर यसरी बाढीको बिचमा यहाँले सुनिरहनु भएको छ आवाज घटाटाटाटाटा कुदिरहेछ, यो ठाडो खोला र ढुङ्गाहरू बगिरहेका छन्, निकै ठुलो बाढी भेल बाढी आइरहेको छ जस्तो माने तपाईँले सेउटी खोलामा। है आफै बगाएर ल्यायो। अब हामी भालु खोलातर्फ गइरहेका छौँ जस्तो माने भयो। यतिखेर चाहिँ हाम्रो डिके राई र राज लिम्बू दुईजनाले चाहिँ यो पाइपलाई भालु खोलामै लगाएर फेरि मुहान फर्काउने योजनाका साथ अगाडि बढिरहनु भएको छ। यहाँ म हेरौँ जोड लगा के हाम्रो राज रिपोर्टिङ मात्रै गर्दैनन् भन्ने उदाहरण। अब यो फेरि कता लानु? ओहो टुप्पो उता अड्क्यो। यो पाइप सेउतीबाट ल्याइएको थियो भने अहिले चाहिँ यो भालुकोलातर्फ मोडिँदैछ। यो आयो आयो डिकी राई र राज लिम्बू, मेरो आवाज मिडियाका हाम्रा राज, यसरी चाहिँ यो पाइपलाई मोडेर तोडेर फन फन घुमाएर होइन अब सङ्लो पानी पस्ने भयो लाँदै हुनुहुन्छ उहाँले। तिर्खाएका धरानहरूको सङ्घर्ष भन्ने गर्थेँ म, यो बर्खायाममा खोलामा यसरी अस्तरल पानी छ तर यो पानीलाई व्यवस्थापन गर्न नसक्दाखेरि चाहिँ लाखौँ रुपियाँ बिजुलीको बिल तिर्नुपर्ने अवस्था थियो। त्यसको लागि चाहिँ मेयर हर्क साम्पाङको यो पछिल्लो जुन एउटा भिजन छ त्यो भिजनले आज यो सार्थक पाइरहेको छ। खोलामा यहाँ बगिरहेका धरानकै खोला खोल्सीमा बगेका पानीहरूलाई चाहिँ सङ्कलन गरेर धरानवासीले खुवाउने काम भइरहेको छ। यहाँ अहिले देखिरहनु भएको छ यो पाइप यहाँ फर्काएर ल्याइसकिएको छ। अब कहाँ बन्छ त्यो मुहान चाहिँ कहाँ बन्छ? यहाँलाई म लिएर जाँदैछु। भालु खोलामा
त्यो अर्को पाइपले दिएन क्या, यसलाई यहाँ थाप्नुपर्छ ब्याक गरेर। राज यसलाई यहाँ थाप्नुपर्छ क्या, अनि कसरी गर्ने त त्यहाँ आउँछ आउँछ ऊ त्यहाँ लाउन सक्यो भने हुन्छ क्या तान्नु त। राज तल पुगेर अझै अझै अब थोरै ओहो त्यहाँ भाँचिन्छ, यसलाई यतातिर फर्काउन सक्यो भने त हुन्थ्यो क्या। यहाँ बाँधेको रहेछ, त्यो बाँधेको ठाउँबाट अब फर्काउने कोसिस भइरहेको छ दर्शन भनेको यहाँ यतातिर। पानी परिरहेको छ, उहाँहरू भिज्दै काम गरिरहनु भएको छ दर्शन भनेर। भालु खोलाको पानी फर्काउने यो मेन योजना हाम्रो डिके राज्यले ल्याउनु भयो र हामीले पनि क्रम आइपुगेका छौँ। हाम्रो आवर धारणका हाम्रो राज लिम्बू भाइ पुरा रेनकोट लगाएर खडिरहनु भएको छ। अब हामी यो पक्कै फर्काउँछौँ। हजुर समान बाब, यहाँले देखिरहनु भएको यो भालु खोला, भालु खोलाको पानी अत्यन्त कञ्चन सङ्लो छ अहिले। यो पानी पर्दाखेरि पनि यो अलिकति कस्तो पनि हुँदो रहेछ नि, यो छेउछाउमा जङ्गल भयो त्यो हिसाब भयो भने, बाढी आयो भने पनि चाहिँ पानी धमिलो नहुँदो रहेछ, त्यसले एक प्रकारको फिल्टर जस्तै गर्दो रहेछ भन्ने मलाई लाग्छ। किनभने यो दृश्य मैले यहाँ देखाइरहेको छु, सेउटी खोला अत्यन्त धमिलो लेदो पानी बगिरहेको छ, ओपन छ, खुल्ला छ। तर यो ठाउँ हेर्नुहोस् त दर्शन महानुभाव, यो अलिकति त्यो हिसाबमा पनि यो ठाउँ अलिकति सङ्लो पानी बगिरहेको छ, लोभलाग्दो पानी छ। त्यसैले यसलाई मुहान फर्काउनका लागि अहिले पाइप तान्ने काम भइरहेको छ, यो पाइप फर्काउने तयारी भइरहेको छ। अझै तानु, अझै अझै तान। अब यो पाइप यहीँ राख्ने योजना भयो। हाम्रो राज दर खटे खर्च यहाँ आएपछि धरानीलाई पानी खुवाउने अभियान भएन राज। अब यहाँ बन्दैछ, सङ्लो पानी छ यो भालु खोलामा। यहाँ हाम्रो राज र टिके राई दुईजना मुहान फर्काउँदै निस्क त गतिलो ढुङ्गा। फेरि एकचोटि हो, कति पानी खानु हो, पानी खाऊ, आयो आयो आयो, पानी कति खाने, कति खुल्न सक्छ सक्दैन यो ठुलो ढुङ्गा भन्ने लागेको थियो। ए काम लागेर अर्को लाउनु पर्यो, अर्को ढुङ्गा। राज यहाँ यहाँ हल्लिनु पनि नहल्लिने रहेछ नि त फेरि। हो पानी खाऊ, हो पानी, कति खाने पानी, पानी आयो पानी। यो एउटा हरि बादलमा एउटा सङ्घर्ष, ओ माई गड, त्यत्रो ठुलो त हुँदैन होला हौ। लु लिम लिम लिम, हाम्रो राज ज्यान मात्रै ठुलो होइन कि, बल पनि छ, अब बुद्धि चाहिँ के भन्नु मैले।
बुद्धि पनि ठुलै छ रे ये हेर्नुस् त ल ओ माय गॉड राज लिम्बुले यत्रो ठुलो पल्टाएपछि आवर धरान मिडियालाई तपाईले सब्स्क्राइब नगर्ने त कुरै भएन हैन बुलुक बुलुक ओहो थिचेन नि त फेरि ओ माय गॉड यो हो नि त तरिका गयो पानी गयो कति खाने पानी लु अत्यन्त उत्साहित भएर काम गरिरहनु भएको छ हाम्रो राज अनि त्यसै गरी डिके राईज्यू यो अत्यन्त कञ्चन पानी छ सङ्लो पानी छ यहाँले देखिरहनु भएको छ अनि त्यो के झाप्रे झुप्रे ल्याएर यो पानी थुन्ने राजको यो अलैँची बारीमा पानी थुन्ने आइडिया रे यो यहाँ पानी गुटुङटुङ गइरहेको छ भन्ने हामीलाई लागिरहेछ हातले छुनुहोस् त पुरा गइरहेछ होइन गएको छैन के भएर गएन पानी झन् बढ्यो पानी त यति माथिबाट पानी जोड्दा पनि नगएपछि अब यो पाइप त्यहाँबाट भुइँमा झराएर लाने गरी यहाँ दुईजनाले जोड गर्न लाग्नु हार्नु भएको छ झरेको छ अब यहाँ पानी यो पाइपबाट नगएपछि जुक्ति निकाल्नु पर्ने अवस्था छ र आजको पावर अझै पनि पानीको पाइप तल झरेन के रहेछ सूचना राम्रै आयो आज राज पनि चाहिँ यो खोलामा डर काममा खटिरहेको अवस्था राज भालु खोला आएपछि जहिले खट्नुपर्छ के गर्नु त अब धरानीहरूलाई पानी खुवाउने दायित्व उहाँको मात्रै होइन म पनि धराने हो गर्नु पर्यो रिपोर्टिङ गर्न छोडेर पाइप तानिन्छ ढुङ्गा बोकिन्छ होइन भालु खोलामा आइयो भने चाहिँ विशेष गरी मेरो कामै यही हो रिपोर्टिङ कम काममा ध्यान अलिक धेरै जे होस् म पन्ध्रकै बासी भएकोले पन्ध्र क्षेत्रफल एरिया पनि ठुलो छ पानी पनि धेरै चाहिन्छ म जस्तो अलिक ठुल्ठुलो पनि त्यो ठुलो त्यो पतले ठुलो होइन यो शरीरले ठुलोहरू पनि त्यहीँ बस्ने रहेछ क्या त्यो जनसङ्ख्या धेरै भएपछि मोटो सोटो होला पानी पनि धेरै चाहिन्छ नुहाउनु पऱ्यो गर्मी भएको भयो क्या पानीको अलिक अभाव थियो अनि हुनु त अहिले अब मजाले पानी आइरहेछ र पनि मुहान अझै फर्काउनु सक्यो भने पन्ध्रको लागि चाहिँ एकदमै राम्रो अझै घर घरमा पानी पुग्छ मजाले खानु पाउनुहुन्छ है कस्तो आनन्द हुन्छ न्युज सुन्दा पनि धरान पन्ध्रमा त पानी मजाले आइरहेको छ अरे भन्दा कस्तो आनन्द लाग्छ दर्शक महानुभाव यो अलिकति यहाँ हामीले पाइप फर्काउने कोसिस त गऱ्यौँ तर खासै यो पाइपबाट पानी गएको छैन यो पल्लोपट्टिबाट चाहिँ गएको छ र म यहाँलाई भालु खोलाको कञ्चन पानी देखाइरहेको छु भालु खोलाको पानी अत्यन्त कञ्चन छ यहाँले देखिरहनु भएको छ यो मैले अघि पनि भने यो ठाउँमा किन चाहिँ यस्तो पानी अन्त चाहिँ लेदो आउँछ धमिलो आउँछ यहाँ चाहिँ किन यस्तो आउँछ भन्दाखेरि चाहिँ खासमा चाहिँ अलिक यो झार जङ्गल वन जङ्गल भयो भने यो लेदो पानी नआउँदो रहेछ किनभने आफै फिल्टर एक प्रकारले हुँदो रहेछ प्राकृतिक रूपमा नै
नेचुरली फिल्टर हुँदो रहेछ भन्ने मैले देखे। यत्रो ठुलो पानी अहिले छ भालु खोलामा, सफा छ। सेउटी खोला अत्यन्त धमिलो छ, लेदो बगिरहेको छ भने त्यहाँको पाइप हामीले झिकिसक्यौँ र अब अहिले मुहान हामीले यहाँबाट थापेका छौँ र यहाँबाट लानका लागि हामीले जुन प्रयास गरेका छौँ त्यो एउटा पाइपमा गएन, अर्को पाइपमा गएको छ र बर्खामा भेलबारीमा धरानको भालु खोला सेउटी खोलाको मुहान क्षेत्रको अवस्था यस्तो छ। दर्शक महानुभाव, दर्शक महानुभाव, आज सर्दु खर्दु निसाने क्षेत्रमा बाढी आइरहेको छ तर आज हामी भालु खोला र सेउटी खोला क्षेत्रमा आयौँ र यहाँनिर चाहिँ हाम्रो पानी फर्काउने प्रयास निकै जोरदारका साथ भालु खोला एकदम कञ्चन छ। यहाँले देखिनुहुन्छ सेउटी खोला उफ्रिँदै आयो, एकदम यस्तो तरिकाको लेदो पानी छ भने भालु खोला हेर्नुहोस् त यति सफा सङ्लो पानी छ र यो सङ्लो पानी हामीले ट्याङ्कीतर्फ फर्काएका छौँ र अब यो पानी धन्यवाद ट्याङ्कीमा झर्दैछ। यो यस्तो धेरै फरक छ भालु खोला र सेउटी खोलाको पानी र यिनै जानकारी दिएँ दर्शक महानुभाव। आज यो बर्खायाममा भालु खोला र सेउटी खोलाको अवस्था के छ, मुहानको अवस्था भन्ने बारेमा जानकारी दिन उपस्थित भएको थिएँ। यो पानी परिरहेको छ र यिनै जानकारी दिँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। भालु खोलाको यो सुन्दर दृश्य देखाउँदै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।